सबैजनालाई जय मसी। मेरो नाम चाहिँ सञ्जना परियार हो। म चाहिँ आज मेरो जीवन गवाई भन्न गइरहेको छु। म चाहिँ आज भन्दा केही वर्ष अगाडिदेखि चर्च गए नि मलाई चाहिँ अलिकति अशान्ति हुने अनि चर्चभित्र गयो भने पनि शान्ति नहुने। अनि जब मैले चाहिँ ग्रेसको शिक्षा थाहा पाएँ त्यसपछि फेथ लाइफसँग म कनेक्ट भएँ। त्यसपछि चाहिँ मैले बिस्तारैहरू वचनहरू बुझ्न थालेँ अनि वचन सुन्दै गर्दा चाहिँ मैले जब येशूको बारेमा थाहा पाएँ अनि उहाँ चाहिँ साँच्चै नै रियल हुनुहुन्छ। अनि त्यसपछि मैले अन्य भाषाहरू पनि पाएँ, पवित्र आत्मासँग पनि मैले सम्बन्धहरू बनाएँ अनि मैले चाहिँ अहिले शान्ति पाएको छु। मेरो शरीरमा चाहिँ एउटा समस्या थियो, त्यो समस्या चाहिँ मलाई 1 घन्टा 1.5 घन्टासम्म ढ्याउढ्याउहरू आउने त्यस्तो भइरहन्थ्यो। म चाहिँ साथीहरूको अनि ग्रुपहरूको बिचमा गएर बस्दा पनि मलाई चाहिँ त्यो समस्याले गर्दा धेरै गाह्रो हुन्थ्यो अनि त्यहाँबाट कहिले उठेर हिँड्नु जस्तो हुन्थ्यो। अनि राति खानाहरू खाइसकेपछि पनि मलाई चाहिँ 1 घन्टा 1.5 घन्टासम्म त्यो समस्याहरू भइरहन्थ्यो अनि त्यो समस्याले गर्दा चाहिँ म रातभरि रुन्थेँ अनि मलाई चाहिँ डिप्रेसन भएको जस्तो फिल हुन्थ्यो। अनि म कोहीसँग पनि बोल्दिनँ थिएँ। म चाहिँ मेरो लाइफ सिद्धियो सबै कुरा भएर पनि मलाई यो समस्या छ भन्ने ममा चाहिँ त्यो एउटा डर भइरहन्थ्यो। अनि जब मैले चाहिँ पास्टर रेमन्डको पावर अफ इमेजिनेसन कल्पनाको शक्ति भन्ने वचन मैले सुने, त्यसमा चाहिँ बाबाले प्रचारकको छोरीको गवाई पनि भन्नुभएको थियो। त्यो गवाई अनि त्यो वचनहरू मैले मेडिटेट गर्दै अनि त्यसलाई कल्पना गर्दै अनि मैले त्यही अनुसार घोषणा गरेँ। त्यसपछि चाहिँ त्यो समस्या चाहिँ मेरो टोटली अहिले छुटकारा भएको छ। सबै समस्याहरूबाट चाहिँ मैले छुटकारा पाएँ अनि अहिले चाहिँ 1 वर्ष भयो टोटली त्यो समस्याबाट चाहिँ म छुटकारा पाएको छु।